यो दुईटा इमोट चाहिँ हजुरहरुले एकदमै फ्री मा चाहिँ पाउनु हुनेछ। त्यसैगरी यो जुन अचीभमेन्टको इमोट छ यो कसरी क्लेम गर्ने? हाय हाय, फिस्टको स्किन, ब्याकप्याकको स्किन, बन्डल, ग्लुअलको स्किन, पेटको स्किन कसरी लिङ्ने? सो हेलो गाइज, के छ खबर? सन्चै हुनुहुन्छ? सो इन्ट्रोमा त हेरिसक्नुभयो आज के को बारेमा कुरा हुँदैछ भनेर। त्यसको साथसाथै नेक्स्ट टप अप इभेन्ट, ऱ्याम्पेजमा आउने बन्डलहरू, अपकमिङ वेब इभेन्ट र अरू थुप्रै न्युज एन्ड अपडेट्सको बारेमा चाहिँ आजको यो भिडियोमा चाहिँ कुरा गर्नेछौँ। सो भिडियोलाई स्किप नगरिकन इन्डसम्म हेर्नुहोला। चलो भाइ, देखो अपने क्या था। हेर्न सक्नुहुन्छ मलाई चाहिँ फ्री फायरले चाहिँ ऱ्याम्पेजको फ्री रिवार्ड्सहरू चाहिँ पठाएको छ। सो यो रिवार्ड्सहरू हजुरहरूले पनि पाउनुहुनेछ। ऱ्याम्पेजको इभेन्टवाला सेक्सन चाहिँ हाम्रो गेममा एड भइसकेको छ। त्यसमा चाहिँ सानो तिनो मिसन्सहरू कम्प्लिट गरेर चाहिँ हजुरहरूले यो रिवार्ड्सहरू चाहिँ लिन सक्नुहुन्छ। अब धेरै जसोले त लिगि नै सक्नुभएको छ होला। सो इभेन्ट धेरै कम्प्लेक्स चाहिँ छैन, त्यसको बारेमा भनेर टाइम वेस्ट चाहिँ नगरौँ र अर्को न्युजतर्फ लागौँ। मैले हजुरहरूलाई प्रिभियस भिडियोहरूमा भने अनुसार चाहिँ इभोल्युसन गनसित रिलेटेड वेब इभेन्ट चाहिँ गेममा आइसके छ। यसमा के हुन्छ भनेर त हजुरहरूलाई थाहा नै छ होला। यसमा चाहिँ हजुरहरूले 900 स्पिन गर्दाखेरि चाहिँ हजुरहरूले एउटा न एउटा इभोल्युसन गन चाहिँ पाउनुहुनेछ। यदि हजुरहरूसित त्यो इभोल्युसन गन पहिला नै छ भने चाहिँ त्यसको बदलामा चाहिँ हजुरहरूले 100 टोकन चाहिँ पाउनुहुनेछ। सो यदि हजुरहरूलाई यसमा डायमन्ड खर्च गर्न मन छ र हजुरहरू एकदमै सस्तो टपअप सेन्टर खोजिराख्नु भएको छ भने चाहिँ हजुरहरूले चाहिँ मलाई मेसेज गर्न सक्नुहुन्छ। खुकुरी गेमिङ टपअप सेन्टर चाहिँ मेरो पेजको नाम रहेको छ। यो भिडियोको डिस्क्रिप्सनमा चाहिँ हजुरहरूले लिङ्क पाउनुहुनेछ। स्क्रिनमा हजुरहरूले जुन गन स्किन देखिराख्नु भएको छ यो चाहिँ मिनी युजीको स्किन नभएर चाहिँ म्याक्टेनको स्किन चाहिँ हो। एनिमेसन हेर्न सक्नुहुन्छ, एकदमै खतरनाक चाहिँ रहेको छ। फर्स्ट नम्बरको जुन स्किनको एट्रिब्युट्सको कुरा गर्दा चाहिँ एक्युरेसी डबल प्लस, रेट अफ फायर प्लस, अनि पछि म्यागजिन चाहिँ माइनस रहेको छ। एक्युरेसी डबल प्लस भइसकेपछि म्याक्टेनमा चाहिँ एकदमै खतरनाक चाहिँ हुन्छ, हजुरहरूलाई थाहा नै छ होला। सेकेन्ड नम्बरको जुन स्किन रहेको छ त्यसको एट्रिब्युट्सको कुरा गर्दा चाहिँ रेन्ज डबल प्लस, आर्मन पेन्ट्रेसन प्लस, अनि पछि यसमा मुभमेन्ट स्पिड चाहिँ माइनस चाहिँ रहेको छ। भने थर्ड नम्बर जुन स्किन रहेको छ यो चाहिँ सिल्भर कलरको, अनि पछि हल्का ब्ल्याक चाहिँ मिक्स रहेको छ। यसको एट्रिब्युट्सको कुरा गर्दा चाहिँ हजुरहरूले चाहिँ यसमा रिलोड स्पिड डबल प्लस, अनि पछि ड्यामेज प्लस, अनि पछि म्यागजिन चाहिँ हजुरहरूले माइनस चाहिँ देख्न सक्नुहुनेछ। अनि पछि ब्लू प्रिन्ट हेर्न सक्नुहुन्छ, ब्लू प्रिन्ट त हुँदैन हजुरहरूले चाहिँ यो चाहिँ रिङ इभेन्टमा चाहिँ देख्न सक्नुहुनेछ। यसको अझै कुनै कन्फर्म डेट चाहिँ छैन, मैले चाहिँ हजुरहरूलाई थाहा भइसकेपछि चाहिँ भन्नेछु। अब चाहिँ कुरा गरौँ नेक्स्ट टप अप इभेन्टको बारेमा। सो हजुरहरूलाई त थाहा नै छ होला कि अहिले चाहिँ टप अप इभेन्ट चाहिँ एकदमै लङ वेटमा चाहिँ आइरहेको हुन्छ। सो नेक्स्ट टप अप इभेन्टमा चाहिँ हजुरहरूले इङ्क हाइपर बुकलाई चाहिँ देख्न सक्नुहुनेछ। हजुरहरूले चाहिँ 100 डायमन्डको टपअपमा चाहिँ इङ्क हाइपर बुकलाई चाहिँ लिन सक्नुहुनेछ। त्यसपछि चाहिँ हजुरहरूले टोकनबाट चाहिँ त्यसलाई अपग्रेड गर्न चाहिँ सक्नुहुनेछ। अब टोकनको लागि पनि हजुरहरूले डायमन्ड चाहिँ खर्च गर्नुपर्ने हुन्छ। सो हजुरहरूले यो इङ्क हाइपर बुकलाई अपग्रेड गर्नुहुन्छ कि नै त्यो चाहिँ हजुरहरूले कमेन्ट सेक्सनमा कमेन्ट गरेर चाहिँ भन्नुहोला। ऱ्याम्पेज इभेन्टमा चाहिँ फ्री फायरले चाहिँ एकदमै दामी मेल बन्डल चाहिँ डिजाइन चाहिँ गरेको छ। मैले चाहिँ हजुरहरूलाई प्रिभियस भिडियोमा पनि देखाएको थिएँ र अहिले पनि हेर्न सक्नुहुन्छ। यो जुन बन्डल रहेको छ यो बन्डल चाहिँ मलाई पर्सनल्ली एकदमै दामी चाहिँ लागिरहेको छ। यसको कपाल, टी सर्ट, प्यान्ट सबै कुरा चाहिँ एकदमै दामी रहेको छ। इभन जुत्ता पनि एकदमै दामी रहेको छ। सो यो जुन बन्डललाई चाहिँ हजुरहरूले 26 अगस्तको दिनमा चाहिँ हजुरहरूले रिङ इभेन्टमा चाहिँ देख्न चाहिँ सक्नुहुनेछ। एकदमै लिजेन्डरी मेल बन्डल चाहिँ रहेको छ। यसमा चाहिँ एउटा इफेक्ट पनि रहेको छ, हजुरहरूले मेडिकेट खाँदै गर्दा चाहिँ हजुरहरूको त्यो जुन हातमा चाहिँ एनिमेसन चाहिँ देखाउँछ। अब मैले हजुरहरूलाई जुन इभेन्टको बारेमा भन्छु त्यसबाट चाहिँ हजुरहरूले फिस्टको स्किन, बन्डल, ग्लुअलको स्किन, पेटको स्किन, ब्याकप्याकको स्किन चाहिँ पाउन सक्नुहुनेछ। यो इभेन्टको मेकानिजम कस्तो हुन्छ, पेड हुन्छ कि फ्री हुन्छ भनेर चाहिँ अझै कन्फर्म चाहिँ छैन। यो चाहिँ हजुरहरूले मेल्टिङ भल्ट टाइपको इभेन्टमा पनि देख्न सक्नुहुन्छ, अथवा हजुरहरूले आफ्नो कोइन लगाएर अथवा डायमन्ड लगाएर स्पिन गर्ने पनि हुन चाहिँ सक्छ। तर यो चाहिँ वेब इभेन्ट हुनेछ। अब यो वेब इभेन्टको नाम चाहिँ हुनेछ ट्रेन्ड सेटर, चाहिँ यो वेब इभेन्टको नाम चाहिँ हुनेछ, जसबाट चाहिँ हजुरहरूले ब्ल्याक ड्र्यागनको ब्याकप्याक बन्डल हेर्न सक्नुहुन्छ। यो बन्डल चाहिँ एकदमै दामी रहेको छ। यो बन्डल पनि हजुरहरूले फ्रीमा पाउनुहुन्छ कि बन्डल हेर्दाखेरि चाहिँ फ्रीमा पाउने जस्तो छ। अनि पछि फिस्टको स्किन पनि एड गरिदिएको छ, अब डायमन्ड पनि लाग्न सक्छ, लेट्स सी के हुन्छ। अनि पछि पेटको स्किन रहेको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ, ग्लुअलको स्किन रहेको छ। त्यस्तै गरी पेट पनि छ, यसमा चाहिँ हजुरहरूले यो जुन सागवाला पेट रहेको छ यो पेट पनि हजुरहरूले पाउन चाहिँ सक्नुहुन्छ। अब यो इभेन्टको मेकानिजम कस्तो हुन्छ भनेर चाहिँ
हजुरहरुले 21 अगस्टको दिन चाहिँ हजुरहरुलाई थाहा हुनेछ किन भन्दाखेरि चाहिँ 21 अगस्टको दिन चाहिँ यो वेभ इभेन्ट चाहिँ आउँदैछ यो जुन सनबाथिङ वाला इमोट रहेको छ यो इमोट कसरी निकाल्ने दाई भनेर चाहिँ धेरै जनाले चाहिँ सोध्दै हुनुहुन्थ्यो अब हजुरहरुलाई पनि थाहा छ होला यो इमोटको लागि चाहिँ हजुरहरुले अचीभमेन्ट वाला सेक्सनमा चाहिँ 8000 पॉइंट चाहिँ पुराउनु पर्ने हुन्छ मेरो हेर्न सक्नुहुन्छ अहिलेको लागि चाहिँ 4780 पॉइंट चाहिँ भएको छ हजुरहरुको कति पॉइंट भएको छ त ओभरअल पॉइंट्समा त्यो चाहिँ हजुरहरुले कमेन्ट सेक्सनमा कमेन्ट गरेर चाहिँ भन्नु होला यसमा जुन मिशनहरु राखेको छ त्यो चाहिँ एकदमै लिमिटेड मिशनहरु चाहिँ रहेको छ मेरो हेर्न सक्नुहुन्छ ओभरअल मिशनहरुमा चाहिँ जुन इनकम्प्लिट मिशनहरु रहेको छ त्यो चाहिँ चारवटा मिशन मात्र इनकम्प्लिट चाहिँ रहेको छ कम्प्लिटेड मिशन हेर्न सक्नुहुन्छ यो सबै मिशन्सहरु चाहिँ मैले कम्प्लिट गरिसकेको छु भने इनकम्प्लिट मिशनहरुमा हेर्न सक्नुहुन्छ इन द ब्लिंक अफ एन आई भनेर एउटा मिशनहरु रहेको छ त्यसको लागि चाहिँ अब मैले सर्टेन डेजको लागि चाहिँ गेम खोलेर खेलेको खेले गर्नुपर्ने हुन्छ बीआर फेमस गनर भनेर रहेको छ वेपन ग्लोरीको ट्याग पाउन भनेको छ अनि पछि अरुअरु मिशनहरु चाहिँ रहेको छ यो मिशन कम्प्लिट गर्न चाहिँ एकदमै टाइम चाहिँ लाग्छ सो हजुरहरुले चाहिँ अझै एक दुईटा ओबी अपडेटलाई चाहिँ वेट गर्नु हरेक ओबी अपडेटमा चाहिँ नयाँ नयाँ मिशन्सहरु चाहिँ एड गर्दिनेछ त्यसरी चाहिँ हजुरहरुले 8000 पॉइंट चाहिँ पुराउन चाहिँ सक्नुहुनेछ सो अहिले नै हजुरहरुले त्यो इमोट निकाल्न चाहिँ इम्पोसिबल जस्तो नै रहेको छ अहिले चाहिँ बीआर को चाहिँ सिजन 34 चाहिँ चलिरहेको छ हेर्न सक्नुहुन्छ म चाहिँ मास्टर पुगेर पनि झरिसकेको छु सो हजुरहरु कुन र्याङ्कमा हुनुहुन्छ त त्यो चाहिँ हजुरहरुले कमेन्ट सेक्सनमा कमेन्ट गरेर चाहिँ भन्नु होला सो हजुरहरुले बीआर सिजन 35 चाहिँ सेप्टेम्बर 1 मा चाहिँ देख्दै हुनुहुन्छ हजुरहरुले माथि डेट पनि हेर्न सक्नुहुन्छ हजुरहरुलाई त थाहा नै छ होला बीआर र्याङ्क र सीएस र्याङ्कमा चाहिँ हजुरहरु मास्टर पुगेर चाहिँ हजुरहरुलाई 60 डेजको लागि चाहिँ इमोट चाहिँ फ्रीमा चाहिँ दिने गर्छ ओबी 41 को अपडेटमा चाहिँ दुईटा इमोट चाहिँ डिजाइन भएको छ एउटा चाहिँ बीआर र्याङ्कको लागि हो भने एउटा चाहिँ सीएस र्याङ्कको लागि चाहिँ हो सो बीआर र्याङ्कको सिजन चाहिँ हजुरहरुले सेप्टेम्बर 1 मा चाहिँ चेन्ज भएको चाहिँ देख्न सक्नुहुनेछ सो यो जुन मास्टरको इमोट रहेको छ यो इमोटलाई चाहिँ यो जुन इमोट रहेको छ हजुरहरुले स्क्रिनमा देखिराख्नु भएको छ यो इमोटले चाहिँ रिप्लेस चाहिँ गर्न सक्छ भने सीएस र्याङ्कको इमोट पनि हजुरहरुले सेप्टेम्बर पछि के आउँछ अक्टोबर मन्थमा चाहिँ हजुरहरुले त्यो जुन सीएस र्याङ्कको मास्टर वाला इमोट रहेको छ त्यो इमोटलाई चाहिँ यो जुन इमोटले रिप्लेस गर्नेछ यो चाहिँ मैले कुनै अफिसियल सोर्सबाट इन्फर्मेसन पाएर चाहिँ भनेको होइन यो चाहिँ मैले त्यहाँ लेखेको अनुसार देखेर चाहिँ भनेको हजुरहरुले त्यो इमोटको तलपट्टि हेर्न सक्नुहुन्छ बीआर र्याङ्क र सीएस र्याङ्क भनेर चाहिँ लेखेको छ लेट्स सी नयाँ र्याङ्क सिजन आइसकेपछि इमोट एड हुन्छ कि नै सो आजको भिडियो चाहिँ यति नै थियो यदि भिडियो मन पर्यो भने चाहिँ लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला फेरि भेट्नुहुन्छ हामी अर्को नयाँ भिडियोमा टिल द नेक्स्ट भिडियो टेक केयर गुड बाई जय नेपाल